ल हेर्नुस् त स्टेटमेन्टको इन्डाइरेक्ट मेथड सर एकपल्ट 8 नम्बरको हेर्दिनु न सर, यो मेसिनरी एकाउन्ट, प्लान्ट एन्ड मेसिनरी एकाउन्ट चाहिँ मेरो मिलेन। कति 8 नम्बर भन्नुभयो? हजुर सर। प्लान्ट एन्ड मेसिनरी एकाउन्ट किन मिलेन त? प्लान्ट एन्ड मेसिनरी एकाउन्ट बनाउनु भयो यहाँ? लस हजुर सर। भनेको छ लस अन सेल अफ प्लान्ट भनेर 800 रहेछ। सेल प्रोसिड सेल भ्यालु कति राख्नुभयो? 2000 सर। सेल प्रोसिड भनेर 2000 राख्नुभयो ल। अनि बाई भनेर 800 राख्नुभयो। बाई पिएल 800 छ सर क्रेडिट साइडमा। अनि ब्यालेन्स बिडी भनेर 28000, एकुमुलेटेड डेप्रिसिएसन 12000 घटाउँदा कति? 28 बाट 12 घटाउँदा 16000 सर। 16000 भयो। अनि उता क्रेडिट ब्यालेन्स सिडी भनेर 40 बाट 22 घटाउने 18। हजुर सर। 18 आयो सर। अनि किन अनि बाई डेप्रिसिएसन अन प्लान भनेर 7200 राख्यो? राखे सर, राखे। मिल्नु पर्ने त त्यति त अरु के छ त? सबै मैले गरे सर हैन, तर यहाँ मेरो सोल्युसनमा चाहिँ नयाँ मेसिन पर्चेस चाहिँ 16000 मा छ, मेरो चाहिँ 12000 आउँछ के। तिम्रो यो क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज मिल्यो कि मिलेन एग्रिगेटमा? मिल्यो सर। हैन सर, मैले त्यो पुरै कम्प्लिट गरे नै छैन। यो मेरो प्लान्ट एन्ड मेसिनरी नमिलेर मैले आधीमै छोडिदिएको। अनि त्यसले यस्तो गरे हुन सक्छ क्या? हजुर के सर? गेन अन सेल सबै गर्नु न हैन, त्यो मिस्टेक हुन सक्छ के। त्यसमा त्यो सोलुसन हेरेपछि त्यो मिस्टेक हुन्छ के कतिपय कुराहरु। यो आफै अब यहाँनिर गेन अन सेल अफ इन्भेस्टमेन्ट पनि इन्भेस्टमेन्ट गेनमा भएछ भने चाहिँ 4000 प्लस 1000 गरेर हामीले 5000 राख्नु पर्यो सेल अफ इन्भेस्टमेन्ट भनेर हैन। हजुर। अनि प्लान्ट एन्ड मेसिनरी अरे ल्यान्ड एन्ड बिल्डिङ चाहिँ किनेको छ, कति हजार बढ्या छ हेर्नुस् त, इन्क्रिज कति भएको छ? 50000 मा यो डेप्रिसिएसनलाई जोड्नु पर्यो त्यसैको बिल्डिङको 4000, यसलाई जोडेर 18 आउने। पर्चेज अफ ल्यान्ड बिल्डिङ भनेर 36000 हुन्छ कि कति हुन्छ? 18 दुना 34 हुन्छ कि 18 दुना 36000 हुन्छ। त्यो गर, मिलेन भने भोलि सोध न है, मिल्छ के कम्प्लिट हुन्छ हुन्छ। त्यो मिस्टेक हुन सक्छ ल। हुन्छ सरलाई भाइबरमा पठाइदिन्छु नि म, मिलेन ल ल ल हेर्नुस् त, हामीले डाइरेक्ट मेथडबाट तपाईहरुलाई जाँचमा डाइरेक्ट मेथड नै आउँछ है। डाइरेक्ट मेथडबाट हामीले सेल्सबाट स्टार्ट गर्थ्यौं भने चाहिँ अब हामीले इन्डाइरेक्ट मेथडबाट गर्दाखेरि चाहिँ नेट प्रॉफिट अथवा नेट लस के छ त, यो नहुन पनि सक्छ, कहिलेकाहीँ हामीलाई रिटेन अर्निङ दिएको हुनछ, त्यसबाट जाने है। त्यसबाट जाँदाखेरि चाहिँ हामीले नन अपरेटिङ क्याश एक्सपेन्सेसहरु र लसेसहरुलाई चाहिँ एड गर्नुपर्छ र नन अपरेटिङ इन्कम एन्ड गेनहरुलाई चाहिँ के गर्नुपर्छ त, लेस गर्नुपर्छ। एग्रिगेटमा हाम्रो चेन्ज हुने भनेको क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज मात्र हो, अरु हुँदैन चेन्ज। अब हेर्नुस् त यसमा एड गर्ने भने के अरे, नन क्याश नन अपरेटिङ एक्सपेन्सेस एन्ड नन अपरेटिङ लसहरु। अब यसमा के पर्छ र डेप्रिसिएसन फर द इयर भएपछि त्यो राख्नु पर्यो। अमोर्टाइजेसन एक्सपेन्सेसहरु, रिटर्न अफ एक्सपेन्सेस भनेको जस्तै गुडविल रिटर्न अफ होला, पेटेन्ट रिटर्न अफ होला, ट्रेडमार्क रिटर्न अफ होला, कपिराइट रिटर्न अफ होला, अल रिटर्न अफहरु राख्ने के डेप्रिसिएसन है। प्रिलिमिनरी भनेको प्री अपरेटिङ एक्सपेन्सेस रिटर्न अफ। प्रिलिमिनरी एक्सपेन्सेस भनेको के हो बुझ्नुहुन्छ भन्नुस् त? मैले उता कता अर्को टपिकमा पनि भनेको थिएँ, के हो प्रिलिमिनरी एक्सपेन्सेस भने? थाहा छैन? कम्पनी स्टार्ट गर्दाखेरि हामीले सुरुमा लाग्ने खर्च हुन्छ नि, जस्तै व्यवसाय सुरु गर्यो, आजको दिनमा 10 लाख रुपैयाँ खर्च भयो। अब तपाईले 10 लाख रुपैयाँ एकै वर्ष, त्यही वर्ष तपाईले इन्कम स्टेटमेन्टमा एक्सपेन्सेसको रूपमा राख्नु भयो भने तपाईले लस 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 इयरिङ गर्नुहुन्छ के। भन्नाले तपाईले ठूलो मात्रामा के देखाउँछ, त्यहाँ लस मात्र देखेर हुन्छ कम्पनीलाई। त्यही भएर हामीले प्रिलिमिनरी एक्सपेन्सेसलाई 1 वर्ष मात्र नगरेर कम्पनी कति वर्षसम्म रनिङ हुन्छ त? मानौ हामीले 20 वर्षसम्म त्यो प्रिलिमिनरी एक्सपेन्सेसलाई के गर्दै जाने हो,
कटाउँदै जाने हो भनेपछि 10 लाखलाई 20 वर्षसम्म गर्दै जाँदा चाहिँ हामीले प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भनेर हामीले प्रिलिमिनरी एक्सपेन्सेस भनेर इन्कम त्यो कति हजार कटाउँदै जान्छ भन्नुहोस् त 50,000 कटाउँदै जान्छ। त्यही भएर हामी 50 TS एसेट्स मान्छौँ क्या प्रिलिमिनरी एक्सपेन्सेसलाई है, खर्च मान्दैनौँ। सर फेरि भन्दिनँ त्यो प्रिलिमिनरी एक्सपेन्स। कुनै पनि कम्पनी अथवा व्यवसाय सुरु गर्दाखेरि लाग्ने प्रारम्भिक खर्चहरू हुन् क्या प्रिलिमिनरी एक्सपेन्सेस भनेको। भनेको स्ट्रक्चरसँग सम्बन्धित हुन्छ कि वा चाहिँ अन्य कुराहरू? व्यवसाय सुरु गर्दाखेरि के खर्चहरू लागिरहेको हुन्छ त? सुरुमा लाग्ने जति पनि खर्च हुन्छ नि, अब हामीले नर्मल्ली खर्चहरूलाई त रेकर्ड गर्ने भयो, यो प्रिलिमिनरी एक्सपेन्सेसलाई चाहिँ हामी रेकर्ड गर्दैनौँ क्या एक्सपेन्सेसमा भनेर बुझ्नुहोस् न है। भनेको एज अ एसेट्स यसलाई चाहिँ काउन्ट गर्छौँ है त। हामीले यसलाई 50 TS एसेट्समा रेकर्ड गर्थ्यौँ क्या। एसएचई सेयर होल्डर इक्विटी निकाल्दाखेरि हामीले यसलाई घटाउँछौँ। प्रिलिमिनरी TS एसेट्स भन्दा प्रिलिमिनरी एक्सपेन्सेस, डिस्काउन्ट अन इस्यु अफ सेयर हैन, अन्डरराइटिङ कमिसनहरू यिनीहरूलाई घटाउँछ हामी पछि यसको डिटेल अझ रेसियो एनालाइसिसमा पनि पढ्नुपर्छ। अनि अरू नन अपरेटिङ लस अन सेल अफ फिक्स एसेटहरू, इन्भेस्टमेन्टहरू, प्रिमियम अन रिडिम्सन अफ डिभेन्चरहरू, प्रिफरेन्स सेयरहरूमा तिरेको डिस्काउन्ट अन इस्यु अफ सेयर, डिभेन्चरहरूमा भएको सबैलाई के गर्ने, एड गर्ने। यो टोटल गरिसकेपछि के लेस के गर्नु पर्यो त, नन अपरेटिङ इन्कम एन्ड गेनलाई। यसमा के पर्यो हेर्नुहोस् त, डिभिडेन्ड रिसिभ, रेन्ट रिसिभ, इन्ट्रेस्ट रिसिभ, गेन अन सेल अफ फिक्स एसेट्स, इन्भेस्टमेन्टहरू, इन्कम फ्रम इन्भेस्टमेन्ट, यिनीहरूलाई चाहिँ लेस गर्नु पर्यो। यो टोटल लेस गरिसकेपछि आएको भ्यालु भने हाम्रो के हुन्छ त, फन्ड्स फ्रम अपरेसन, फन्ड्स फ्रम अपरेसन माइनस है फन्ड्स फ्रम अपरेसन। अब यो फन्ड्स फ्रम अपरेसनमा हामीले एडजस्टमेन्ट अफ CA एन्ड CL एक्सपेक्ट क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसमा एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ अथवा वर्किङ क्यापिटललाई एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। के बाहेकको, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको क्यास ब्यालेन्स भयो, ब्याङ्क ब्यालेन्स भयो होइन, मार्केटेबल सेक्युरिटी हो, यिनीहरूलाई चाहिँ समावेश नगर्ने। त्यो बाहेकको सबै करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई हामीले के गर्नु पर्यो, फन्ड्स फ्रम अपरेसन पछि एडजस्ट गर्नु पर्यो। अब जस्तै करेन्ट एसेट्स इन्क्रिज भएको छ भने त्यही पहिला जस्तै माइनस डिक्रिज भएको छ प्लस, अनि करेन्ट लायबिलिटिज इन्क्रिज प्लस डिक्रिज माइनस। करेन्ट एसेट्स एउटै कुरा इन्क्रिज डिक्रिज हुँदैन, तपाईँले एउटै मात्र दिएको भयो त। सबै कुरा गरिसकेपछि हाम्रो के आयो त, नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम CFO। If net profit after tax is not given, we calculate net profit for the year। हामीलाई चाहिँ यदि हामीलाई के दिएको छैन अरे, नेट प्रॉफिट दिएको छैन भने अब रिटेन अर्निङबाट जानुपर्छ भने हैन त अघि मैले। अब तपाईले नेट प्रॉफिट फर द इयर दिएको छैन भने तपाईले नेट प्रॉफिट फर द इयर क्याल्कुलेसन गर्न सक्नुहुन्छ क्या। नेट प्रॉफिट फर द क्याल्कुलेसन कसरी गर्ने भन्दाखेरि रिटेन अर्निङ, प्रोभिजन फर डिभिडेन्ड फर द करेन्ट इयर भनेको अब तपाईले प्रोभिजन फर डिभिडेन्ड दिएको होला हैन, रिटेन अर्निङ दिएको होला, अनि अदर रिजर्भ फन्ड ट्रान्सफर फ्रम नेट प्रॉफिट भनेको अरु रिजर्भहरु तिनीहरुलाई जोड्ने। त्यो जोडिसकेपछि हाम्रो के आउँछ त, नेट प्रॉफिट फर द इयर आउँछ। प्रोभिजन फर डिभिडेन्ड, प्रोभिजन फर ट्याक्सेस, यिनीहरु सबैलाई जोड्नु पर्छ है। त्यो पनि लेख्नु, मेरो विन्डो भइरहेछ। अनि हेर्नुस् त, क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज र क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज आर सिमिलर एज डाइरेक्ट मेथड भनेको चेन्जमा के मात्र हुन्छ अरे, अपरेटिङ एक्टिभिटीज मात्र हुन्छ। अब यही टपिकमा मलाई हिजो एउटा क्वेशन भनिरहनु भएको थियो, 13 नम्बरको क्वेशन यस्तै छ है, रिलेटेड
विन्डो लाइसेन्स एक्सपायर भयो रहेछ यो। हेर्नुहोस् त 13 नम्बरको क्वेसन हेर्नुहोस् त। एमा हामीलाई प्रोफिट फर द इयर दिएको छैन, प्रोफिट फर द इयर दिएको छैन है। अब प्रोफिट फर द इयर निकाल्नु पर्यो यसमा। प्रोफिट फर द इयर कसरी निकाल्ने भन्नुस् त। प्रोफिट फर द इयर कसरी निकाल्ने, प्रोभिजन फर डिभिडेन्ड, प्रोभिजन फर ट्याक्सेसन, करेन्ट इयरको राख्ने है। अनि रिटेन अर्निङ फर द इयर भनेको अब तपाईलाई कम्पेरिटिभली दुईवटा ब्यालेन्स सिटमा त हामीलाई दुईवटा इयर दिएको हुन्छ। अब करेन्ट इयरको निकाल्दाखेरि हामीले करेन्ट इयरबाट लास्ट इयरको भ्यालु घटाउने, त्यो जति आउँछ हाम्रो नेट प्रोफिट फर द इयर हुन्छ। यो क्वेसनलाई सोलुसन गरौँ न पहिला। सर यो एनएफआरएस भन्ने पनि यो इनडाइरेक्ट मेथड नै हो। एनएफआरएस अब त्यो डाइरेक्ट मेथड हो, मैले त्यसको पनि ल्याएको छु अहिले। एनएफआरएस भने के हो अनि त्यसको अलि म भन्छु। ए हुन्छ। एउटा हिसाब यसको म पुरै गर्दिन नि फेरि। सर यो क्वेसन नम्बर 13। हजुर क्वेसन नम्बर 13 हो ओल्ड इज गोल्डको। यसको म अपरेटिङ मात्र गर्छु, अरु भनिदिन्छु मात्र है। अरु चेन्जै छैन, अरु सेम हो क्या। ओके तपाईले प्रोफिट फर द इयर अलगै निकालेर राख्दा पनि हुन्छ, फर्मेटमै निकाल्दा पनि हुन्छ है त। डट डट कम्पनी, कम्पनीको नाम के छ? के कम्पनी? कम्पनी क्याश फ्लो अन्डर जाँचमा आउँदैन ल तपाईलाई डाइरेक्ट मेथड। नेट प्रॉफिट फॉर द ईयर, नेट प्रॉफिट फॉर द ईयर। अब हामीलाई नेट प्रॉफिट फॉर द ईयर यदि एडिशनल इन्फर्मेसनमा दिएको हुन्थ्यो भने दिया हुन्थ्यो, तर यो क्वेसनमा दिएको छैन। हेर्नुस् है, प्रोभिजन फर डिभिडेन्ड तपाईले फेरि तल गएर त्यो कम्पनी पेड डिभिडेन्ड भनेको छ, ट्याक्सेसन त्यो भनेको 50,000 डिभिडेन्ड पेड हो र 50,000 ट्याक्स पेड हो है। ल प्रोफिट फर द इयर निकाल्नु पर्यो। प्रोफिट मैले त्यसैमा निकाल्दा पनि हुन्छ भनेको छु है, फर द इयर। प्रोफिट फर द इयर निकाल्दाखेरि हामीले अब रिटेन अर्निङ छ क्वेसनमा, रिटेन अर्निङबाट जानुस्। रिटेन अर्निङ, रिटेन अर्निङ फर द इयर, त्यो वर्षको रिटेन अर्निङ कति हो भन्नको लागि हामीलाई करेन्ट इयरको रिटेन अर्निङ कति छ हेर्नुस् त। ब्यालेन्स सिटमा 1,70,000 छ। लास्ट इयरको त घटाउनु पर्यो नि त, त्यो वर्षको निकाल्नको लागि त हामीले कति आयो त? 70,000।
अनि एमा 8 के गर्नु पर्यो अब प्रोभिजन फर टैक्सेसन कच्चा प्रोभिजन फर टैक्सेसन प्रोभिजन फर टैक्सेसन भने आज जहिले पनि करेन्ट इयरको हुन्छ है 50,000 CY लेखेँ मैले 50,000 छ कहाँ 50,000 छ हो राम्ररी हेर त छैन 50,000 50,000 छ सर कहाँको प्रोभिजन फर टैक्सेसन भनिरहेको छ तल छैन माथिको 10,000 छ दुबै उ गरेर ए 70,000 प्रफिट भएको ठाउँमा के ट्याक्स 50,000 सरी सर 60,000 छ त मेरोमा 60 छ 60,000 छ 60 60 छ है ल 60,000 प्रोभिजन राख्ने हो के पेड राख्ने हैन पेड त अलरेडी उले दिएको छ बुकमा त्यही 50,000 दिएको छ त्यसपछि प्रोभिजन फर डिभिडेन्ड अरु रिजर्भहरु छ त केही यसमा यो पनि CY करेन्ट इयरकै हो के कति छ प्रोभिजन फर डिभिडेन्ड 70 अनि 70 अरु रिजर्भहरु भएपछि अरु रिजर्भ पनि राख्ने ल अहिले अरु रिजर्भ छैन DIVIDEND ल यो सबै जोड्नुस् 2 लाख नेट प्रॉफिट फॉर 2 लाख आउँछ 2 लाख हो यही भ्यालु गरेर राख्नुस् यहाँ कहाँ थियो नेट प्रॉफिट फर द इयर यसमा राख्नुस् 2 लाख और नेट प्रॉफिट फर द इयर मा हामीले 8 के गर्नुपर्छ भनेको थिए भन्नुस् त नन ऑपरेटिंग नन कैश नन ऑपरेटिंग एक्सपेंसेस एंड लसेस हरु के छ त अब नन अपरेटिङ एक्सपेन्सेस अब हेर्दै जानुस् त अब नन अपरेटिङ क्याश एक्सपेन्सेस मा एउटा डेप्रिसिएसन छ प्लान्ट एन्ड मेसिनरी को हेर्नुस् त डेप्रिसिएसन छ कि छैन बोले 70,000 छ नन प्लान्ट एन्ड मेसिनरी कच्चा डेप्रिसिएसन प्लान्ट एन्ड मेसिनरी को 70,000 त्यसपछि अरु हेर्नुस् त डेप्रिसिएसन पछि के छ त क्यासेट खर्चहरु माथि हुँदैन है खर्चहरु माथि हुँदैन ट्रेड इन्भेस्टमेन्ट सेल यो इन्भेस्टमेन्ट सोल्ड गरे इन्भेस्टमेन्ट सोल्ड गर्नु भनेको यो हाम्रो के भन्नुस् इन्भेस्टमेन्ट सोल्ड गर्दा सर खर्च माथि हुँदैन भन्नुको मतलब सर कस्तो सर हजुर खर्च माथि हुँदैन भन्नुको अर्थ यहाँनिर बुझिन सर खर्च माथि हुँदैन भन्नाले ब्यालेन्स सिटमा हुँदैन भनेको के ओके सर अब हामीले डेप्रिसिएसन अफ प्लान्ट एन्ड मेसिनरी नन अपरेटिङ क्याश एक्सपेन्सेसमा एउटा डेप्रिसिएसन पर्यो अरु के छ कसैले भन्न सक्नुहुन्छ प्रिमियम अन रिडेम्पसन अफ डिबेन्चर एउटा यो छ नि त प्रिमियममा तिरे हैन त कति प्रिमियम तिर्यो हेर्नुस् त माथि अब
पैसा उसले रिपेमेन्ट कति गरेछ 50,000 तिरे खानी 50,000 तिर्यो भन्नु कसरी तिर्यो भन्नु होला फेरि 50,000 ले डिक्रिज भएको कि छैन भएछ हो 50,000 को मात्र उसले 5% पेमेन्ट गर्छ क्या भनेपछि कति तिर्यो त उसले 2500 प्रिमियम रिडिम्सन मात्र राख्ने फेरि तपाईहरुले राख्नु होला त्यो घटेको ब्यालेन्स त हामीले कहाँ राख्ने हो फाइनान्सिङमा राख्ने है फाइनान्सिङमा राख्दाखेरि फेरि यो 5,000 प्लस पनि गर्नुपर्छ यहाँ आयो फेरि उता आएन आउँदैन भन्नु होला नि है त्यस्तो नगर्नु होला है खर्च यति हो यसमा आउने खर्च एड यति हामीले एड गरौँ ल 75 त्यो सर 50,000 को कति पर्सेन्ट 10% हम्म 75,000 यता राख्नु यो दुईटा जोड्नुस् त कति हुन्छ ए 2,75,000 2,75,000 यसबाट हामीले लेस के गर्नु पर्यो भन्नुस् त लेस के गर्नु पर्छ नन अपरेटिङ income and gains dividend receive rent receive interest receive घटाउनु पर्यो के छ डिभिडेन्ड रिसिभ छ यो क्वेशनमा इन्ट्रेस्ट रिसिभ छ बोल्नु न त छ कि छैन यो क्वेशनमा डिभिडेन्ड रिसिभ इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड प्रोभिजन त छ सर डिभिडेन्डको हैन डिभिडेन्ड रिसिभ कहाँ छ तल इन्फो फाइनल हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको हुनु पर्यो क्या पेड त हामीले त्यो अहिले फाइनान्सिङमा चाहिने कुरा हो अब तपाईले नन अपरेटिङ इन्कम एन्ड गेनमा आउने भनेको एउटा ट्रेड इन्भेस्टमेन्ट वर सोल्ड भने माथि गएर हेर्नुस् त इन्भेस्टमेन्टको कस्ट कति रहेछ इन्भेस्टमेन्ट ट्रेड इन्भेस्टमेन्ट इयर 1 मा 40,000 छ इयर 2 मा छैन भन्नुको मतलब सेल गर्यो त्यो 40,000 भएकोलाई उले 80,000 मा सेल गर्यो भनेको छ तल गएर हेर्नुस् त ट्रेड सोल्ड इन्भेस्टमेन्ट भनेको कि छैन छ सर 80,000 हो प्रॉफिट चाहिँ 40,000 कहाँ 60 छ 80 देख्नु हैन हो अब प्रॉफिट कति भयो उलाई 40,000 40 प्रॉफिट अन सेल अफ ट्रेड इन्भेस्टमेन्ट बेच्दाखेरि उलाई फाइदा भएको 80,000 मा बेच्यो जसको कस्ट चाहिँ कति हो 40 को कस्ट भन्नाले सुरुमा किन्दाखेरि चाहिँ 40,000 मा किनेको थियो भन्ने अब यो क्वेशनमा अरु इन्कमहरु छैन है नर्मली इन्कम स्टेटमेन्ट दिएको बेला हुन्थ्यो इन्कमहरु धेरै अहिले यो क्वेशनमा छैन सर यहाँनिर बुझेन सरी सर प्रॉफिट अन सेल ट्रेड इन्भेस्टमेन्ट कहाँबाट हो सर यो हो तल गएर हेर्नुस् न तल गएर हेर्नुस् हैन तल कहाँ गएर हेर्नुस् भनेपछि एडिसनल इन्फर्मेसनमा सेल अफ ट्रेड इन्भेस्टमेन्ट वेयर सोल्ड फर 80,000 भने हजुर सर हो अनि माथि गएर हेर्नुस् त ट्रेड इन्भेस्टमेन्ट इयर 1 मा 40,000 थियो तपाईसँग इयर 1 मा 40,000 इन्भेस्टमेन्ट थियो त्यो इन्भेस्टमेन्टलाई तपाईले 80,000 मा बेच्नु भयो अरे क्या तपाईले कति लगानी मानौ शेयरमा लगानी गर्नु भएको थियो एक वर्षमा तपाई 40,000 मा लगानी गर्नु भएको थियो तर 2 वर्षमा तपाईले 40,000 मा बेच्नु भयो के दोस्रो वर्ष अरे 80,000 मा बेच्नु भयो भनेपछि के भयो तपाईलाई ए माथिको बेचेको सर यो बेचे हो नि ओके सर अब के भयो यहाँ प्रॉफिट भयो प्रॉफिट भने हामीले नन अपरेटिङमा पर्यो यो त्यही भएर हामी यसलाई यहाँ घटाउँछु एउटै मात्र छ त्यही भएर म डाइरेक्ट यहाँ घटाउँछु ल ओके सर त्यसपछि हाम्रो के आउँछ थाहा छ के आयो यसपछि फन्ड्स फ्रम अपरेसन कति आउँछ फन्ड फ्रम अपरेसन 2,35,000 अब यसमा हामीले
के गर्नु पर्यो भन्नुस् त करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटीलाई एडजस्टमेन्ट गर्नु पर्यो है त एडजस्टमेन्ट अफ करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटी एक्सेप्ट EXCPT cash and cash equivalent cash and cash equivalent लाई किन यहाँ यसरी गर् भन्नु होला क्याश एन्ड क्याश इक्विभ्यालेन्ट भने हाम्रो इन्डिङ ब्यालेन्स हामी लास्टमा राख्छौँ त्यही भएर यहाँ समावेश हुँदैन अब करेन्ट एसेट्समा एसेट साइडमा जानुस् त एसेट साइडमा जानुस् एसेट साइडमा हाम्रो इन्भेन्ट्री छ हैन इन्भेन्ट्री छ एक क्याश एट बैंक छ इन्भेन्ट्री 150 छ आउँछ त यो आउन्न किन आएन भन्नुस् त न बढेछ न घटेछ त्यो चेन्जै भएन अकाउन्ट रिसिभेबल 1 लाखबाट 150 भएको छ इन्क्रिज भयो 50,000 इन्क्रिज इन अकाउन्ट रिसिभेबल इन्क्रिज हुनु भने प्लस हो कि माइनस हो प्लस खतम गर्नु हाल्नु पर्यो करेन्ट एसेट इन्क्रिज हुनु भने पर्चेज सर हो भने होइन मैले अकाउन्ट रिसिभेबल सक्यो त्यसपछि क्याश एट बैंक फाइनल उता आउने भयो कुरा अब करेन्ट लायबिलिटी हेर्नुस् त के छ अरु करेन्ट लायबिलिटीज के छ बैंक ओभरड्राफ्ट हामीले यो बैंक ओभरड्राफ्टलाई चाहिँ यो क्याश फ्लो स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ फाइनान्सिङमा राख्छौं है तर पुरा हामीले बैंक ओभरड्राफ्ट भन्ने चाहिँ के हो सर बैंक फाइनान्सिङमा राख्छौं बैंक अति विकर्स भन्ने हुन्छ यो भनेको तपाईले आफ्ना भरपर्दो ग्राहकहरुलाई चाहिँ बैंकले उसको खातामा भएको भन्दा बढी रकम झिक्ने जुन सुविधा दिएको हुन्छ नि हो त्यो सुविधा भनिन्छ यो भनेको सबैलाई दिदैन यो भनेको एक प्रकारको लायबिलिटीज हो तिर्नुपर्ने हुन्छ टेबल तपाईको एकाउन्टमा भएको भन्दा बढी पैसा झिक्ने सुविधा हुन्छ के बैंकले दिएको यो क्रेडिट कार्ड जस्तै आफ्ना विश्वास चाहिँ दिएको हुन्छ अनि सर यो बढिया छ भने के गर्नुपर्ने हामीले यसमा यो बढेको छ भने चाहिँ इन्क्रिज पैसा आयो भन्ने हो लायबिलिटीज इन्फ्लो भयो पैसा आयो क्याश इन्फ्लो भयो त्यसो भए घट्यो भने चाहिँ हाम्रो आउटफ्लो हुन्छ घट्यो भने चाहिँ डिग्री तपाईले पेबल गर्नुभयो पैसा तिर्नु भयो त्यही भएर पैसा गयो हुन्छ यो लायबिलिटीज हो लायबिलिटीज घट्दा बढ्दा के हुन्छ त्यही केस गर्ने त हो नि है अनि अकाउन्ट्स पेबल छ अब अकाउन्ट्स पेबल पेबल हेर्नुस् त 1 लाखबाट 80,000 भएको छ एकबाट भने घट्नु कि बढ्नु हो घट्नु हो नि हैन डिक्रिज इन अकाउन्ट पेबल कतिले डिक्रिज भा 20,000 हो डिक्रिज हुँदा पैसा के हुन्छ जान्छ अनि हामीले अब यसैमा हामीले अर्को के गर्दिम भन्नुस् त ट्याक्स पेड पनि राख्दियो है ट्याक्स पेड राख्दाखेरि तपाईले के भन्न सक्नुहुन्छ तल फन्ड्स फ्रम अपरेसन पछि यसलाई फन्ड फ्रम अपरेसन क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज बिफोर ट्याक्स भन्न सक्नुहुन्छ है यो आएकोलाई लास्टको स्टेपमा राख्दा नि हुन्छ कति हुन्छ 70,000 माइनस छ नि दुईटा हैन क्याश फ्लो हो जाए बन्द का करी हल्ला आइराछ यो भन्नुस् ट्याक्कै यसमा चाहिँ हामीले ट्याक्स पेड अब
ट्याक्स पेड हामीलाई जुन बुकमा दिएकै हुन्छ त्यहाँ तल दिएको छ दिएको छैन भने हामीले ट्याक्स पेड क्याल्कुलेसन गर्छौँ पहिला जस्तै। अहिले यहाँ ट्याक्स पेड भनेर यसले क्वेसनमा दिएको छ 50,000 तल कति आउँछ भन्नुहोस् है। कति आयो कसैले गर्नुभयो? 1.15 त्यो 1.65 भयो त्यो माथिको 1.65 1.65 1.15 ल तपाईले यसरी गर्नुहोस् है। अब म यो भन्दा उता तलको गर्दिन म भन्छु मात्र। त्यो यसको फर्मेट हेराइदिनु सर त कसको यसैको माथि जुन सुरुदेखि यति त हो नि। तललु गर्नुस् अलिकति तर सानो बनाइदिएको फन्ड सानो बनाइदिनु सानो एकदम अलि सानो बनाइदिनु सर। ल अझै नि भएन नि यसलाई मात्र गर्छु है पर्टिकुलर देखि ल। ओके सर ओके सर यो तल जुम 125 भएको छ त्यसलाई 85 मा ल्याउनु न भइहाल्छ त्यो। कहाँ 125 यो कहाँ 125 भन्नुभयो? त्यो जुम भएको छ नि यो त्यही हो सर त्यही हो त्यस्तो फर्मुला अलिकति फर द पिरियड लेखेर एज अन है। तर एक्जाममा चाहिँ आउँदैन हैन सर यो के हुन्छ? आउँदैन ढुक्क हुनुहोस्। त्यही त अब मलाई चाहिँ आउनुहोस् भनेर मात्र मैले यहाँ गरिदिएको हैन नगर्दा एक्जाम अहिलेसम्म आएको छैन हैन सर? अहिलेसम्म आएन। ए यो त्यसो भए माथिल्लो लेभल मात्र रहेछ नि सर? मास्टर लेभलमा मात्र आउँछ। हाम्रोमा पढाइ पनि गरेनन्। आउँदैन त अनि कहाँ पढाइ गर्छन् त अनि सेकेन्ड इयरमा पढ्नु पर्छ यो। ओके सर पढ्दैन सेकेन्ड इयरमा यो इन्डाइरेक्ट मेथड बीबीएस यहाँ पढ्नु पर्दैन। बीबीएस मा अब तपाईले कुनै लेभलमा पढ्नु पर्दैन। यो फर्स्ट इयरमा कुन च्याप्टर कति मार्क्स आउँछ भनेर एकचोटि त्यो हजुरसँग छ सर त्यो पठाइदिनु न। मेरो क्लास हेर्नुस् न मैले सुरुै दिनमा लेखिदिएको छु त सबै लेखिदिएको छु। त्यो युट्युबमा सुरुको दिनमा छ तर त्यो युट्युबमा छ कि छैन भन्ने मात्र मलाई याद भएन। अब त्यो कहीँ साथीहरुसँग छ भने फोटो खिचेर त्यो म भनिदिन्छु एक दिन भनिदिउँला कि लास्टमा भनिदिन्छु कति कति आउँछ भनेर है। अनि सर एक्जाम कहिले फिक्स हुँदैन के अहिले थाहा पाउनु पाएदेखि यहाँ पढ्न कुनलाई फोकस गर्नुपर्ने रहेछ हुन्थ्यो। यहाँनिर म अलिक भ्याउँदिनँ के कामले गर्दाखेरि। त्यो त हो कि प्रदीपजी तर तपाईको 100% त्यो छैन कि। ल म यो आज यसको अर्को यो त फाइनान्सिङ र एकछिन है यसको इन्भेस्टिङ र फाइनान्सिङ यदि भएन भने मलाई भोलि सोध्नु होला। म आज अलिकता उसको एनएफआरएस को भनिदिन्छु है। त्यो सकिहालौँ कि आज हामी भोलिबाट नयाँ लेसन पढ्नुपर्छ ल। हुन्छ अनि सर एक्जाम कहिलेसम्म हुन्छ केही छ थाहा भयो? रुटिन आउँछ अब तपाईहरुको यो असारको पहिलो हप्ता आउँछ भनेको छ। अब त्यसपछि हुन्छ है। यसको अरु बनाउनु होला है अरु सेम छ केही छैन। र हामीले एनएफआरएस भन्ने त सुनेको थियौं हैन। कसैले भन्न सक्नुहुन्छ के हो एनएफआरएस भने? नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड नभन्नु होला। के हो भन्नुस् त एनएफआरएस भनेको?
जस्तै हामीले हेर्नुस् त कम्पनीहरुको हिसाब गर्दै जाँदा क्याश फ्लो स्टेटमेन्ट मैले अहिले पनि जति पनि भने तपाईले क्याश फ्लो स्टेटमेन्ट वाइडली भनेको जताततै युज हुने भने डाइरेक्ट मेथड हो है कम्पनीहरुमा प्राय इन्डाइरेक्ट हुँदैन तर इन्डाइरेक्ट पढ्नु पनि पर्दैन त्यही भएर अब यो क्याश फ्लो स्टेटमेन्ट अब हेर्नुस् त इन्भेस्टर भनेको हाम्रो देश नेपालको मात्र हुन्छ र हुँदैन फरेन इन्भेस्टर पनि होला अब यो एनएफआरएस को मेन अब्जेक्टिभ भने के हो भनेपछि यो भनेको एज अ ओल्ड जताततै पनि बुझ्न के होस् सजिलो होस् भनेर जुन एकाउन्टिङ रेकर्ड राख्ने हुन्छ नि हिसाब राख्ने काम यो एनएफआरएस ले गर्यो हामीले क्लियरिटी हुन्छ के भनेको जस्तै अब फरेन इन्भेस्टर हाम्रो देशमा आएर लगानी गर्यो भने उले पनि त थाहा पाउनु पर्यो नि त अब जस्तै हामीले यहाँ सिक्यौं बाहिर गएर यो हामीलाई यो ज्ञान अथवा यो जुन हामीले सिकेको कुराहरु उता युजेबल भएन भने त यो पढेको केही काम भयो त भएन नि त हो यो कुराहरुलाई लागू गर्ने क्या काम चाहिँ केले गरेर हुन्छ एनएफआरएस ले गरेर हुन्छ है यसको मेन भने त्यही हो तपाईले यो एकाउन्टिङ जसरी यहाँ रेकर्ड गर्नु भएको छ अर्को ठाउँ जाँदा पनि सेम रेकर्ड यसरी नै हुन्छ भनेर सिकाउने काम कसले गरेर हुन्छ एनएफआरएस ले गरेर हुन्छ अरु यसमा केही हैन तपाईले सेम हो अहिले जसरी गर्नु भएको थियो नि डाइरेक्ट मेथडबाट क्याश फ्लो स्टेटमेन्ट बनाउनु भएको थियो त्यसरी नै बनाउने हो तर हामीले जुन निकालेको यो भ्यालुहरुलाई चाहिँ यहाँ नराख्ने अब कहाँ निकाल्नु पर्यो वर्किङ नोटमा निकाल्ने क्या तल वर्किङ नोट भन्ने नोट नम्बर 1 भन्ने 1.1 भनेर तपाईले क्याश कलेक्सन फ्रम कस्टमरमा हामीले कतिवटा टपिक निकाल्थ्यो भन्नुस् त सेल्स थियो हैन डिस्काउन्ट अलाउड प्रोभिजन फर ब्याड डेट रिकभरहरु ब्याड डेट अमाउन्टहरु आउँथ्यो नि हो त्यो तपाईले अब यहाँ वर्किङ नोटमा निकाल्नु पर्यो अनि यहाँ अमाउन्ट राख्नु पर्यो डाइरेक्ट अनि क्याश पेड टु सप्लायरको पनि सेम हो तपाईले क्याश पेड टु सप्लायरमा सीओजीएस कस्ट अफ गुड्स सोल्ड निकाल्नु हुन्थ्यो अनि अकाउन्ट्स पेबल बिल्स पेबलहरु हैन क्रेडिटर्सहरु इन्क्रिज डिक्रिज के भएको छ त्यो अमाउन्ट राख्नु हुन्थ्यो अनि इन्भेन्ट्रीको कुरा त्यो गरिसके जति पनि निकालेको अमाउन्ट हामीले सबै अमाउन्टलाई वर्किङ नोटमा निकाल्छौं त्यो अमाउन्टलाई माथि रेकर्ड गर्दै जाने हो अब यसमा एउटा कुरा के छ भने चाहिँ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा हामीले जुन अदर रिसिभ भनेर राख्थ्यौ नि एक्स्ट्रा अर्डिनरी आइटमहरु डिस्काउन्ट रिसिभ हैन रोयल्टी रिसिभ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट डिभिडेन्ड रिसिभ भनेर राख्थ्यौ नि हो त्यो आइटम मात्र अब यहाँ आउँदैन त्यो आइटमलाई हामीले फाइनान्सिङमा गएर फाइनान्सिङ भन्छु इन्भेस्टिङमा राख्नु पर्छ अब यति हो चेन्ज अरु केही चेन्ज छैन है त्यही भएर मैले यसको हिसाब पनि गराउँदिन मैले खाली एउटा तपाईहरुलाई वर्किङ नोट मात्रै फरक पर्यो यसको केही फरक हैन यो वर्किङ नोटमा निकाल्ने हामीले जुन एक्स्ट्रा अर्डिनरी आइटम थियो नि अपरेटिङमा आउने हो अपरेटिङको यहाँ नराख्ने त्यो कहाँ गएर राख्दिने वर्किङ नोटतिर भनेको उसमा इन्भेस्टिङ एक्टिभिटिजमा राख्दिने है सर यो आउँछ एक्जाममा एनएफआरएस आउँदैन आइहाल्यो भने यसरी गरेर आउनु होला नि क्याश फ्लो फ्रम अपरेटिङ तपाईहरुको नयाँ सिलेबस छ भन्न सकिदैन के अहिले 100% आउँदैन भने तपाईले हेर्नै भएन अनि एक्जाममा आइदिएपछि फेरि पछि के हुन्छ यसमा एबीसी नै हुन्छ हैन फाइनान्सिङ पनि हुन्छ हैन सबै हुन्छ सेम हो सबै कुरा सेम हो तर तपाईले वर्किङ नोटमा निकाल्ने हो के अनि इन्भेस्टिङमा हेर्नुस् त अब इन्भेस्टिङमा हामीले सेल अफ मेसिन सेल अफ फिक्स एसेटमा हामीले सेल अफ प्लान्ट पर्चेज अफ प्लान्ट लेख्थ्यो नि हो अब सेल भनेको तपाईले अरु केही राख्ने नि सेल भनेको के नयाँ छ प्रोसिड भनेको त्यही हो प्रोसिड फ्रम सेल अफ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट प्रोसिड फ्रम इन यो प्रोसिड मात्र शब्दले पनि तपाईले सेल जनाउँछ है प्रोसिड फ्रम यो सेल अफ इन्भेस्टमेन्टबाट आएको भनेको अनि इन्ट्रेस्ट रिसिभ हेर्नु त डिभिडेन्ड रिसिभ मैले अघि माथि कहाँ राख्ने भनेको थिएँ हाम्रो पहिलाकोमा चाहिँ यहाँ आउँथ्यो तर तपाईको यहाँ तल आयो तर कसैले झुकेर माथि राख्यो भने गल्ती चाहिँ हुँदैन हैन अलि कन्सिस्टेन्टली रङ चाहिँ हुन्छ के यो प्रोसिड यो इन्भेस्टिङको चाहिँ हामीले वर्किङ नोट बनाउनु पर्ने कि सबैको इन्भेस्टिङको पर्छ त यो डाइरेक्ट कहाँ दिएको हुन्छ त हामीले सेल अफ प्लान्ट डाइरेक्ट कहाँ दिएको हुन्छ हैन हामीले यो एनएफआरएस मा चाहिँ वर्किङ नोट के को बनाउनु पर्ने हो सबैको बनाउने वर्किङ नोट ए हुन्छ एउटै आइटम यो ट्याक्स पेड छ अनि ट्याक्स पेडको बनाउनु पर्यो ट्याक्स पेड डाइरेक्ट राख्दिने ट्याक्स पेड दिएको छ इन्ट्रेस्ट पेड डाइरेक्ट दिए डाइरेक्ट राख्नुस् तल राख्नु पर्दैन जुन डाइरेक्ट आइटम दिएको छ त्यसो एउटैमा अनि यो डिभिडेन्ड रिसिभ र इन्ट्रेस्ट रिसिभ यसको बनाउनु परेन हैन अनि तपाईको हेर्नुस् त
हामीले पर्चेज भन्थ्यो, पर्चेजलाई हामी एक्विजिसन भन्छौँ। पर्चेज कसैले नि पर्चेज अफ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भने एउटै कुरा हो, केही छैन, त्यो लेख्न पनि पाउनुहुन्छ है। अनि एक्विजिसन अफ इन्भेस्टमेन्ट अहिले राख्दाखेरि पो यति धेरै आइटम भयो त, हिसाब बनाउँदा पो जम्मा 2-3 वटा मात्र हुन्छ क्या। अनि पर्चेज अफ इन्टान्जिबल एसेट्सहरू। अनि डेभलपमेन्ट एक्सपेन्डिचर भनेको अब जस्तै हुन्छ नि त, कुनै ठेक्कापट्टा कार्यहरू गर्दाखेरि लागेका जति पनि खर्चहरू, विकासका कार्यहरू गर्दाखेरि लागेको खर्चहरू, जस्तै अब यो रोडको कार्य हुन्छ नि, तपाईँलाई डेभलपमेन्ट एक्सपेन्डिचरै भनेर दिया होला, अथवा यो सबै जोडिसकेपछि हाम्रो के आयो? यो त कम्पनीसँग रिलेटेड डेभलपमेन्टको कुरा होला हैन सर? अनि अब फाइनान्सिङमा त्यही सेम पहिलाकै, केही छैन, अरू चेन्ज केही छैन है। अब प्रोसिड मात्र थप्दै जाने, अगाडि इस्यु भएपछि इस्यु राख्नुहोस्, इस्यु अफ डेबिन्चर, प्रोसिड नन करेन्ट बोरोइङ भनेको अब त्यो बाहेकको हामीले जुन माथि करेन्ट लाइबिलिटिज बाहेकको भनेको यो लङ टर्ममा रिपेमेन्ट अफ बोरोइङ भने सापटलेको ऋणहरू भयो, इन्ट्रेस्ट पेड अन कन्भर्टेबल बोन्ड। कन्भर्टेबल बोन्ड भने के बुझ्नुहुन्छ भन्नुहोस् त प्रदीपजी? त्यस्तो बोन्ड जसलाई चाहिँ हामी केही सर्टेन पिरियड पछि इक्विटी सेयरमा चेन्ज गर्न सक्छौँ क्या, अथवा त्यस्तो फिटर भएको एउटा बोन्डलाई चाहिँ हामी के भन्छौँ त कन्भर्टेबल बोन्ड भनेर भन्छौँ। सर्टेन पिरियड पछि हामीले के भन्नुहोस् त त्यो बोन्डलाई चाहिँ इक्विटी सेयरमा परिणत गर्न मिल्ने खालको विशेषता भएको बोन्ड नै के हो त कन्भर्टेबल बोन्ड हो भनेर। कहिलेकाहीँ 2 मार्क्समा आयो भने त्यति लेख्नुहोस्, भइहाल्यो। बुझ्नुभयो? पछि फाइनान्सिङमा पढ्नु, फाइनान्स च्याप्टरमा पढ्नुहुन्छ, फाइनान्स पढ्दाखेरि अब बिबिए सेकेन्ड इयरमा पढ्नुपर्छ तपाईँहरूले, त्यसमा पढ्नुहुन्छ डिटेलली। यो सबै जोड्ने नेट फाइनान्स। अब फाइनान्स सेकेन्ड इयरमै हो सर? अहिले फाइनान्स सेकेन्ड इयरमा पढ्नुपर्छ। अब अहिलेसम्म पढिया छैन, अब तपाईँहरूले पढ्नुहुन्छ भनेको पुरै बिबिएसकै कोर्स चेन्ज भयो अहिले? तपाईँहरूको बाट चेन्ज भयो क्या, 76 को ब्याचबाट चेन्ज भयो। अनि सर थर्ड इयरमा चाहिँ के हुने भयो सर? अनि थर्ड इयरमा अहिले ठ्याक्कै भन्न सकिँदैन, अब सेकेन्ड इयर पढ्नुहोस् न, सेकेन्ड इयर पढेपछि थाहा हुन्छ। ओके सर। पढ्नु पनि टाइम त थर्ड इयर भइसक्यो कि, अब यो उसले गर्दा वर्किङ नोट तल बनाउनुहोस् है। अघिको मैले 13 हो कि 14, 13 नम्बरको अब सक्नुहुन्छ होइन, इन्भेस्टिङ र फाइनान्सिङ सक्नुहुन्छ नि है, गर्नु होला। यदि भएन भने म भनिहाल्छु, केही छैन। अनि भोलिबाट हामी फाइनान्सियल स्टेटमेन्ट अफ द कम्पनी भन्ने च्याप्टर पढ्छौँ। त्यो च्याप्टरबाट तपाईँहरूलाई 15 मार्क्सको आउँछ, फिक्स 15 मार्क्सको। कतिपय कुराहरू त हामीले पढिसकेकै छौँ, त्यहाँ कतिपय कुराहरू पढिसकेकै छौँ भन्नाले अब नर्मल्ली हामीले इन्कम स्टेटमेन्टमा भएका कुराहरू होइन, ब्यालेन्स सिट कसरी प्रिपेयर गर्ने सबै कुराहरू सेम हो। अलिअलि अब केही कुराहरू एडभान्स हुन्छ, अरू सेम केही छैन है। भोलिबाट हामी त्यो लेसन पढ्छौँ, हुन्छ? ओके सर। ल कसैलाई केही सोध्नु छ भने सोधिहाल्नुहोस्, 5 मिनट टाइम छ। सर स्क्रिनशट लिनु थियो, तल गर्दिनु न। के को यो एउटैमा लिनुहोस् है, यो तल एनएफआरएसमा एउटैमा गरिदिन्छु। ल म अलि सानो गरिदिन्छु ल, भयो? सर यस्तो खाले क्वेसन कति ओल्ड इज गोल्ड कतिमा छ सर क्वेसन ब्याङ्कको? कुन एनएफआरएस को? हजुर सर। तपाईले यही क्वेसनहरुलाई बनाउन सक्नुहुन्छ के दिएको क्वेसनलाई, त्यो अलगै त्यसरी सोधेको कहाँ छ त यहाँ? अब हाम्रो त्यो अर्को यो फाइनान्शियल स्टेटमेन्ट अफ द कम्पनी पर्छ, त्यसैमा क्याश फ्लो स्टेटमेन्टको तपाईं लास्ट क्वेसनमा हेर्न सक्नुहुन्छ, 18 नम्बरमा छ। त्यसमा फेरि एडजस्टेड ट्रायल ब्यालेन्स सोधेको छ, इन्कम स्टेटमेन्ट अरु कुराहरु पनि छ के। यो लङ क्वेसन भयो नि सर, 15 नम्बरको आउने होला। 15 नम्बरको आउँछ।
ओल्ड कोर्समा चाहिँ यो एडजस्टेड ट्रायल ब्यालेन्स, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट तीनटै कुरा वर्कसिटमा बनाउनु पर्थ्यो, तर नयाँ कोर्समा चाहिँ बनाउनु पर्दैन। यो पनि पढ्नु छ तपाईहरुकोमा। यो अब त्यो फाइनान्शियल स्टेटमेन्ट अफ द कम्पनी पढिसकेपछि अनि यो हामी पढ्छौँ। अलि धेरै लामो त्यही हो सबभन्दा। सर यो ब्यालेन्स सिट कुनमा छ, कुन च्याप्टरमा छ? ब्यालेन्स सिट ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ नि। फाइनान्शियल स्टेटमेन्ट अफ द कम्पनी यो क्याश फ्लो स्टेटमेन्टमा पनि पर्छ। हजुर क्याश फ्लो स्टेटमेन्टमा त्यो पछाडि हेर्नुस् न, सुन्नु 12 च्याप्टरमा होला। हाम्रो अस्मिता बुकको चाहिँ 12 मा छ। 12 भने बेसिक फाइनान्शियल स्टेटमेन्टमा भोलिदेखि पढाउने। बेसिक फाइनान्शियल स्टेटमेन्ट हुन्छ। सर एउटा कुरा सोध्न चाहे सर, रिभिजन चाहिँ कतिवटा च्याप्टरको भएको छ सर बिहानकोमा? यो त धेरै भइसक्यो नि। 3 देखि भएको हाम्रो 3, 4, 5, 6 च्याप्टर हैन। अब यहाँ कोही रेगुलर लिने हुनुहुन्न, थाहै हुँदैन क्या। उहाँहरूलाई सोध्नु छ कति भयो, मलाई त ठ्याक्कै थाहै भएन क्या।